अवतरण भइसकेको छ जाने दिए ताली बजाएर सम्माननीय प्रधानमन्त्री ज्यूको स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री ज्यूका साथमा राजेन्द्र आचार्यको अगाडि माननीय उपप्रधानमन्त्री ईश्वर लगायत विशिष्ट महानुभावहरु हुनुहुन्छ। भिड नगरीकन आफ्नो स्थानबाट स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री ज्यूलाई शिलान्यासको लागि यज्ञ स्थलमा पटुकहरूलाई मङ्गलोच्चारण आरम्भ सिप्लो के ठुलो कुरो
अतिथि तथा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली ज्यूलाई भरतपुर सिटी हल निर्माण कार्यको शिलान्यास सम्बन्धी ताम्रपत्र अनावरण गरेको निमित्त सादर अनुरोध गर्दछु। नाम नबोलाउनुहोस् है प्रधानमन्त्री बोल्नुहुन्छ। अनावरणको श्री राम जानकी बालिका आश्रमका बालिका 9 जना बालिकाहरूद्वारा क्षमा माग्न चाहन्छु सम्माननीय महिला एवं सज्जन वृन्द कर्मचारी साथीहरू र पत्र हृदयदेखि नै हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू तथा शैक्षिक हिसाबले महत्त्वपूर्ण एवं प्राकृतिक सम्पदाले भरिपूर्ण शिलान्यास गर्न समय प्रदान गरिदिनु भएको रूप दिन ठुला सहरी पूर्वाधार विकासमा नेपाल सरकारबाट उल्लेखनीय लगानी गर्दै आएको छ। यस अभियानको एक कडीको रूपमा भरतपुर सिटी हल निर्माण कार्य सुरु गर्न लागिएको हो। सामाजिक र आर्थिक पूर्वाधारहरूको विकास नगरेसम्म वर्तमान सरकारले परिकल्पना गरेको दीर्घकालीन सोच पुरा हुन सक्दैन भन्ने कुरालाई मनन गरी शहरी विकास मन्त्रालयले शहरी विकास भवन निर्माण र आवास व्यवस्थाका क्षेत्रमा उल्लेख्य कार्यहरू गर्दै आयो। पूर्व पश्चिम लोकमार्गको करिब आधा लम्बाइ र भरतपुर लगायत 14 स्मार्ट सहरहरू निर्माण गर्न विस्तृत योजना तयारी अवस्थामा रहेको छ, सम्पन्न भएको छ। रत्ननगर सभा हल, सौराहा सभा हल, रानी पोखरी पार्क, लक्ष्मीनारायण पार्क, केन्द्रीय बस पार्क र देवघाट शब्दागिरी हल लगायत पूर्वाधारहरू निर्माणाधीन रहेका छन्। सरकारको नीति अनुसार यस सिटी हलको निर्माण कार्य प्रारम्भ हुन लागेको हो। करिब 4 बिघा 4 कट्ठा जग्गाको क्षेत्रफलमा निर्माण हुन गइरहेको यस सिटी हलको मुख्य भवनले करिब 22 कट्ठा क्षेत्रफल ओगट्नेछ, जुन कुल क्षेत्रफलको करिब 26% हुन आउँछ। यस सिटी हलको निर्माण कार्यको कुल लागत 1,20,00,000,000 रहेको छ। मिति 2077 मङ्सिर 18 गते निर्माण व्यवसायी इन्डो सगुन रौथा जोइन्ट भेन्चरसँग खरिद सम्झौता सम्पन्न भएको छ र यसको निर्माण कार्य अवधि 27 महिना पुगेको छ।